नमस्कार, तपाईं यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। लामो समयदेखि बेवारिसी लास व्यवस्थापनको काम गर्दै आएको एक जोडी अहिले विवादमा तानिएको छ। आफ्नो कर्मका कारण नाम कमाएका विनय जङ बस्नेत र सपना रोका बीचको विवाद चरम उत्कर्षमा पुगेको छ। विनयले छोरी भन्दै आएका सपनाका गोप्य तस्बिर आफूसँग भएको भन्दै अन्तर्वार्ता दिँदै हिँडेका छन्। 17 वर्षकी किशोरी मगरको गोप्य तस्बिर आफूसँग मोबाइलमा भएको भन्दै चेतावनी दिँदै हिँडेका छन्। उनले सपनालाई आफूले नै अहिलेसम्मको अवस्थामा ल्याएको भन्दै अरूले नै सपनालाई उक्साएर आफू विरुद्ध बोल्न लगाएको आरोप लगाएका छन्। उनले सपना अरूको उक्साटमा लागेर आफू विरुद्ध लागे सबैलाई ठेगान लगाउने चेतावनी पनि दिएका छन्। उनले सपनाको गोप्य तस्बिर आफ्नो मोबाइलमा र पेनड्राइभमा पनि सुरक्षित राखेको कुरा भिडियोमा बताउँदै हिँडेका छन्। अहिले पनि यो मसँग मोबाइलमा छ, अहिले पनि यही छ, यही छ। म देखाउन सक्छु, मैले पेनड्राइभमा हालेर राखेको छु। अर्को पनि छ। आफूले छोरी मानेका सपनाका त्यस्ता नराम्रा तस्बिर उनले सुरक्षित राख्नुको कारण भने खुलेको छैन। जानकारहरूका अनुसार उनले त्यस्ता तस्बिरहरू राख्नुको अर्थ ब्ल्याकमेल गर्नु पनि हुन सक्छ। आफ्ना विरुद्ध बोल्नेहरूलाई सिद्ध्याउने भन्दै उनले खुल्लमखुल्ला चेतावनी पनि दिइरहेका छन्। विनयले गोल्डन टिभी चलाउने युट्युबरले सपनालाई घेराबन्दी गरेर आफू विरुद्ध उक्साएको आरोप लगाएका छन्। सपनाले उक्त प्रविधि नरोकेमा आफूले जे पनि गर्न सक्ने बताएका छन्। अन्तर्वार्तामा उनले सामाजिक काम गर्न अवरोध गर्ने कसैलाई पनि नछाड्ने स्पष्ट पारे। उनले आफ्नो परिवारले समेत विश्वास नगरेको बेलामा आफूले ल्याएर बीबीसीको शक्तिशाली महिला हुने अवस्थामा पुर्याएको दावी गरेका छन्। तपाईँलाई जानकारी गराउँ कि विनयमाथि सपनालाई दिनभरि छोरी रात परेपछि श्रीमती बनाएको गम्भीर आरोप लागेको छ। यो बीचमा उनले गोप्य तस्बिर लिक गर्ने चेतावनी दिएपछि थप शङ्का उत्पन्न भएको छ। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी 18 वर्षीया मगरले बस्नेत विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी छन्। हालैका अन्तर्वार्ताहरूमा बस्नेतले युट्युबमा सपनाका गोप्य तस्बिर देखाइदिने भन्दै चेतावनी दिएपछि आइतबार जाहेरी दर्ता गरेको परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिए। बस्नेत र मगर लामो समयदेखि बेवारिसी लास व्यवस्थापनको काम गर्दै आएका छन्। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ। पक्राउ पुर्जी लिन टोली अदालत गएको छ। पुर्जी आएपछि उनलाई पक्राउ गरिने प्रहरीले स्पष्ट पारेको छ। सपनाले बस्नेत विरुद्ध अभद्र व्यवहारको मुद्दा जाहेरी दिएकी छन्। सपना रोकाले शुक्रबार नै जाहेरी दिन खोजेकी थिइन्। शुक्रबार र शनिबार सार्वजनिक बिदा भएको कारणले जाहेरी लिएर आइतबार मात्रै दर्ता गरिएको हो। प्रहरीका अनुसार बस्नेत अहिले काठमाडौँ बाहिर छन्। प्रहरीले बस्नेतको खोजी गरिरहेको छ। बस्नेतले विभिन्न युट्युब च्यानलहरूमा आफूसँग सपनाका गोप्य तस्बिरहरू मोबाइल र पेनड्राइभमा भएको भन्दै लिक गरिदिने चेतावनी दिँदै आएका छन्। आफू विरुद्ध सपना अन्तिम अवस्थामा जाने विचार गरेमा आफूले ती सामग्रीहरू सार्वजनिक गर्ने चेतावनी समेत उनले दिएका छन्। म्याग्दीबाट काठमाडौँ आएकी सपना बस्नेतसँगै बस्दै आएकी थिइन्। लामो समय एकसाथ बाबुसरीका रूपमा रहेका उनीहरूबीच हालै तिक्तता आएको थियो। गत कार्तिकमा बस्नेतलाई छोडेर सपना घर फर्किएकी थिइन्। हालै सपनाका आमाबाबु सञ्चार माध्यमहरूमा आएर आफ्नो छोरीलाई विनयले दिनभरि छोरी मानेर रातभरि श्रीमतीका रूपमा राखेको आरोप लगाएका थिए। बस्नेतमाथि त्यस्तो आरोप लागेपछि उनले त्यस्ता तस्बिर लिक गरिदिने भन्दै खुल्लमखुल्ला चेतावनी दिँदै हिँडेका छन्। उनलाई पक्राउ गर्न भन्दै सामाजिक सञ्जालमा दबाब पनि बढाइएको छ। यसैले पनि प्रहरीले पक्रिन्छ भन्ने धेरैलाई विश्वास लागेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।